मायामा नि राजनीति चल्छ अरे आज भोलि, प्रेम पत्रकको पुतला जल्छ अरे आज भोलि, मायामा नि राजनीति चल्छ अरे आज भोलि, मायामा ज्यान आहुति गर्ने हजारौँका एकाएक शालिक ढल्छ अरे आज भोलि, मायामा नि राजनीति चल्छ अरे आज भोलि। यो चकमन्द रातमा केही मिठा बात मारौँ तिमीसँग, केही रमाइला कुरा गरौँ तिमीसँग। लाखौँ ताराले निहालिरहेको यो रातमा केही शब्द सागरहरू तिमीप्रति समर्पित गर्दैछु, र आज पनि त्यही बिरतिदा दिनहरू सम्झिँदै केही शब्द तिम्रो लागि कोरेको छु, केही माया तिमीलाई दर्शाउँदैछु। कृपया भोल्युम कम गरेकी छौ भने अझै बढाउने प्रयास गरिदिनु, र तिमीले नसुनेर तिम्रा साथीहरूले सुनिरहनु भएको छ भने यो मेरो आवाज, यो मेरो सन्देश, यो मेरो माया उनीसम्म पुर्याइदिने प्रयास गरिदिनु। आज पुनः तिम्रो छहारीमा सुस्ताउँदै तिम्रो घर दैलोसम्म टेक्ने मौका आएकोमा साह्रै खुसी लागेको छ। समयक्रमसँग यस्तो मौका दस वर्षमा मात्र आउँछ, घुम्दै फिर्दै आज फेरि त्यो समय आएको छ। तिमीलाई पनि त यसको जानकारी होला होइन? टिभी, रेडियो, पत्रिका, इन्टरनेट आदि जताततै म आउने खबर त पाएकै होला। आशा छ योपालि पनि मलाई पूर्ण रूपमा सहयोग गर्नेछौ। हाम्रो स्वाधीनताले पनि यो पालि त 100 वर्ष पो टेकेछ त। मलाई अझै पनि याद छ 2064 सालमा पहिलो पटक म तिम्रो घरको आँगनमा टेक्न पुगेको थिएँ। सुरुवाती सङ्गतका दिनहरू थिए ती। त्यसपछि हरेक 10 र 10 वर्षमा तिम्रो घरको ढोका ढकढकाउँदै आमा, बुवा, दाजु, भाइ, दिदी बहिनी, बाजे बजे आदि सबैको हालचाल सोध्दै आइरहेको छु। मेरो त्यो सोधाइमा तिम्रो परिवारप्रतिको चासो हुनेका छ, तिमीलाई थाहा छ नि होइन र? यी 10 वर्षको अवधिमा के परिवर्तनहरू भएछन् त भन्ने मेरो जिज्ञासा हुने गर्छ, ताकि आगामी वर्षहरूमा तिम्रो लागि विकासका कोशेलीहरू सम्प्रेषण गर्न सकौँ। यद्यपि यसमा मेरो मात्र हात भने हुँदैन, सबैको साथ अनि तात्पर्यता पनि त जरुरी पर्छ होइन र? आज मलाई यो लाग्यो कि पत्रको जवाफ नआउँदा तिम्रो मन दुख्यो। मन दुख्नु पनि स्वाभाविक नै हो, आफूले चाहेको मान्छे सोचेको जस्तो नहुँदा मन त दुखी नै हाल्छ नि होइन र? त्यसैले हो, त्यसैले तिम्रो म प्रतिको चाहना राम्रोसँग बुझ्न सकिन्छ र बुझ्न पनि कोसिस गरेको थिएँ, असफल भएछु। यसको लागि पनि माफी चाहन्छु। जीवनलाई एउटा प्राप्तिको र चतुर्याईको रूपमा लिए जस्तो त लाग्थेन। नि जीवनमा चतुर्याई गरेर आफ्नो प्राप्तिको लागि मात्र काम गरेर अरूको अहित चिताए जस्तो त लाग्थेन। यदि अन्जानमा गल्ती गरेको रहेछु भने पनि मानिस हो, कहिलेकाहीँ गल्ती गर्छ भने माफी दिने प्रयास गर्नु ल। साँच्चै म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु, आखिर मेरो कुन कुराले तिम्रो मनमा ठेस पुऱ्यायो? आखिर मैले कसलाई धोका दिएँ? मैले कुरा बुझ्न सकिनँ नि, सायद म पनि प्राकृतिक नियमबाट टाढा रहन सकिनँ, र जो कोही पनि प्राकृतिक नियमबाट टाढा रहन सक्दैन, यस कुरालाई म पनि मान्दछु। मैले पनि भनेको थिएँ मैले तिमीलाई माया गर्छु अनि मन पनि पराउँछु र अहिले पनि माया गर्छु। सायद
सायद मेरो कमजोरी यो हो कि मैले कसैलाई पनि देखावटी र आडम्बरी प्रेम गर्न सकिनँ। मेरो पनि यो चाहना छ कि मेरो कारणले कसैले पनि धोका नखाओस्, रुन नपरोस्। मलाई लाग्छ देखावटी माया भन्दा भित्री मनले गरेको प्रेम निकै फरक हुन्छ। देखावटी प्रेम गर्न नजाने नै भित्री मनले प्रेम गर्न जानेको छु जस्तो लाग्छ। मलाई धेरै लेख्न अनि सोच्न पनि आउँदैन। समय कति वेगवान छ है, तिमीसँग भौतिक रूपमा टाढिएको पनि वर्षौँ बितेछ। हिजो आज त चिठी पत्र, टेलिफोन, इमेल सबै बन्द भए, तर झझल्कोमा अझै पनि तिमी नै तिमी छौ। सत्य समयका कैयौँ छरी असिनाले पखाल्दा चुर्दा पनि सम्झनाका तस्विरहरू खुइलिएनन्। कति कति गाह्रो छ, कति कति मुस्किल छ सम्झनाको खेल पनि। सम्झ्यो जिउन मुस्किल, सम्झ्यो बाँच्न मुस्किल। भन्न त भन्छु आफूलाई सम्हाल्नु रुखु अनि विगत चट्ट भुलेर अगाडि बढ, तर जब जब त्यस्ता प्रेमिल साँझहरू दोहोरिन्छन् अनि एक्लै एक्लै बसेर कल्पन मन लाग्छ, कल्पना गर्न मन लाग्छ, सम्झन मन लाग्छ। त्यसो त पुरै जिन्दगी हराएर, कर्तव्य हराएर तिमीलाई सम्झेको होइन, तर जब पुरै जिन्दगी बिर्सेर कर्तव्य भुलेर आफैसँग रमाउन खोज्छु तब तिमीसँगै हुन्छु, तिमी मसँग हुन्छौ। स्वर्णिम कति अमिलित छैन, सामाजिकताको दह्रो खम्बा समाएर उभिएकी तिम्री स्वप्निल एकान्तमा कर्तव्य भुल्छे जिन्दगी र तिमीसँग रमाउँछे चेतनामा। म यी सब भुल्दिनँ, तर कहिले काहीँ के त्यस्तो चन्द्रा छाउँछ कुन्नी मलाई थाहा छैन। कहिलेकाहीँ आफ्नो बडो माया लागेर आउँछ, लाग्छ पल पल तडपेर कति दुखुर्नु समाज र संस्कारको पछाडि। त्यसो त अब अल्लाहले रहेनौँ हामी, अथ पारिवारिक कर्तव्य भुलेर प्रेमकै खातिर जीव ज्यान अर्पण सुहाउँदैन। म अनि तिमी भेटिनुको गन्तव्य भेटिनुमै हाम्रो प्रेमको जित छैन। हाम्रा आफ्नाहरूबाट अलग्गिएर छुट्टिएर प्राप्त भएको प्रेममा न तिमी खुसी हुन सक्छौ न त म नै। भन्न त भन्छन् पहिले आफ्नो बारेमा सोच्नुपर्छ, तर आफ्नो एकतर्फी खुसीका लागि नाता, सम्बन्ध, परिवेश लत्याएर म केही सोच्न सक्दिनँ र तिमी पनि सक्दैनौ। जे होस् सोने, तिमी रहेरै मलाई प्रेम गर र म रहेरै तिमीलाई प्रेम गर्न चाहन्छु। यहाँ जतिसुकै आधुनिकता र स्वतन्त्रताका कुराहरू चलुन्, हामी आफ्नो वास्तविकता भुलेर प्रेमको छुट्टै संसार रचना गर्न सक्दैनौँ। हिजो आज प्रेमका खातिर ज्यान फाल्नेहरूको खुब बिगबिकी छ, तर प्रेमदेखि हारेर ज्यान अर्पण गर्नेहरूप्रति मलाई सख्त घृणा छ। मान्छेले यसरी जीवनलाई सस्तो गरी तौलिएको देखेर मलाई बडो अचम्म लाग्छ। मान्छेको जीवन केवल एउटा सम्बन्धमा गएर टुङ्गिँदैन, प्रेमका अलावा पनि उसको फराकिलो सम्बन्ध हुन्छ र त्यो सम्बन्धप्रति पनि त्यत्तिकै वफादार हुनु जरुरी छ जति ऊ आफ्नो प्रेमी प्रेमिकाप्रति छ। जिन्दगी खन कन्टा रणभूमिबाट सांसारिक सम्भेलहरू काल्पनिक दुनियाँमा प्रवेशज्ञको अनुभूति माग्दै यो कष्टकर अनि अकल्पनीय क्षणहरूबाट भविष्यको सुन्दर सपना सजाउने आशा राख्दै बिछोडका पहाडहरूलाई पत्रद्वारा पलभरका लागि भए पनि बिर्सने चमर्को गर्छु। पत्र, यो प्रेम पत्र र अति संवेदनशील प्रेम पत्र, जहाँ निस्वार्थ प्रेमको रङ्गीन दुनियाँ भए एक पल पनि पर नरहेर सदा सर्वदा मात्र तिम्रो हृदयको समीपमा रहेर गर्दैछु भावनात्मक पीडाहरूलाई, पुग्दैछु मनका भेटाहरूलाई। तिमी अन्यथा सोच्दैनौ भने विवल भएको छु, म चुलोमा डुबेको छु, म तिम्रो प्रेममा। उदासीनताले घेरेको छ, दरिद्रताले भरिएको छ, भनौ जिन्दगी नै दहस दहस भरेको छ। दिन रात र रात अनकटार कालरात्रि बनेको छ, मन मस्तिष्कमा एकग्रारताले छाएको छ, भनौ महासागरमा हराएको डुङ्गा जस्तै भनेको छु म। वास्तवमा नै भन्नुपर्दा प्रेममा पागल भएको छु म। जिन्दगीका प्रत्येक पलबाट तिमीलाई मनभरिको माया अनि सुस्वास्थ्यको कामना। जति बेला तिमी साथ थियो, खाँदा बस्दा घुम्दा फिर्दा
त्यसैको कल्पनाले आजसम्म दिनहरू जसोतसो पार गरेको छु। कति पटक त एकान्तमा तिमीलाई सम्झिएर रोएको छु, म तिमी बिना म यहाँ मरितुल्य छु, केही छैन मेरो साथमा जस्तो भन्नुहुन्छ, सबै कुरा छोडेर तिमी सामु आऊ जस्तो लाग्छ, तर व्यवस्था छ, अनि सम्हालिन्छु, सम्झन्छु हिजोका दिनहरू, अनि सम्झन्छु भोलिका दिनहरूलाई, जसरी पनि सहज र सरल बनाउनु परेको छ, भोलि फेरि सँगै जिउनु छ र साथमा रहँदा भोलिलाई सिँगार्नु छ, वर्तमानमा केही पीडाहरू पछाडि भविष्यका सुखमय संसारिक कहानी लुकाउनु परेको छ, त्यसैले त यो उजाड मरुभूमिमा पसिना पकाउँदैछु, बस यही सम्झन्छु, मनलाई सार्थक तुलाउँछु, अनि मस्तिष्कलाई बिस्तारै आश्वासन दिन्छु र पुनः विचार गर्छु, अनि सम्हालिन्छु, यसरी नै बितिरहेछ जिन्दगीका यी क्षणहरू। मेरो मनको कुराहरू जसरी पोखिरहेछ, जसरी पोखिरहेछु, सायद तिमीलाई पनि यही विरतिको झालरूपी पीडाले छाडेको छैन, मलाई थाहा छ तिमी पनि मेरो अनुपस्थितिमा कति पीडित भनेकी छौ, मलाई जस्तो अनुभव भएको छ त्यस्तै तिमीलाई भएको छैन होला, तिमीलाई मलाई जस्तो अनुभव भएको छ त्यस्तै तिमीलाई भएको छैन होला भनेर त म सोच्नै सक्दिनँ, तिमी पनि यही पीडाले छटपटिरहेकी छौ, साथीहरूसँग एकछिन रमाए पनि पुनः मेरो यादमा बियोबल भाव बियोबल भनेकी छौ, एकान्तमा भेटेर मनभरिका पीडा पोख्न आतुर छौ तिमी पनि, समयलाई धिक्कार्दै मेरो प्रतिपक्षमा दिन रात अनि प्रत्येक पलहरूलाई हातमा हातका औलाहरूमा गन्दै बसेकी छौ, वास्तवमा नै भन्नुपर्दा यी दुःखको घडी सायदै जिन्दगीमा यो पहिलो पटक होला, कसरी भनौँ म मेरो हृदयको धड्कनबाट पर हुनुपर्छ भनेर, कसरी पोखु म तिमीलाई मेरा प्रत्येक पल यदि पीडादायी बनिरहेछ, कसरी देखाउ म तिमीलाई मेरो प्रत्येक लवश्री तिम्रै नाउँ पुकारिरहेछ, खै यो कस्तो विडम्बनाको जिन्दगी नचाहेर पनि कष्टकर बनिरहेछ, किन किन हृदयको अन्तरालबाट नै म मेरो जिन्दगीलाई धस धस देखिरहेको छु, पीडा मात्रै हो र जिन्दगी सायदै होला त्यस्तै त्यस्तै त यहाँ प्रत्येक पल छटपटेर बाँच्नु परिरहेको छ, मन मस्तिष्क विचलित बनिरहेछ, खुबै भनेको सुनेको थिएँ म, दुःख पछिको सुख अनि बिछोड पछिको मिलन सुनमा सुगन्ध हुन्छ रे, हर तडपाई पछिका पलहरू सुन्दर हुन्छन् रे, त्यस्तै हो कि कुन, खै भविष्यको मिठो सपनालाई वर्तमानका प्रत्येक पीडित पलहरूले खचखचाइरहेछ, कति समूह कुन्ने यो अन्धकार अनि घनघोर समयले मेरो तन मनभित्र काला बादल बनेर मडारिरहेछ, आशा गरौँ भोलि आउने दिनमा पहिलो सूर्यको किरणसँगै जिन्दगीको प्रत्येक सुनौला अवसरहरू आशाका किरण बनोस्, अँध्यारोलाई चिरेर जिन्दगीमा उज्यालाको सुरुवात होस्, जसरी सूर्य बिनाको किरण असम्भव छ त्यसरी नै तिमी बिनाको मेरो जिन्दगी निरर्थक छ, त्यसैले मन मस्तिष्क परिवर्तन भएर आशाको किरणमा घाम लागोस्, अँध्यारोलाई चिर्दै पहिलो किरण पृथ्वीमा पार्दा साथ सपनाहरू सार्थक बनन्, समयको परिवर्तनसँगै मनभित्रको अन्धकार पनि हटेर जाउन्, मानिस जति सुन्दर हुन्छ त्योभन्दा बढी उसको मन सुन्दर हुनुपर्छ भन्ने मान्यतामा अडिक रहने म, सायद सुन्दर मनबाट उब्जेका आशाका किरणहरू पनि सुन्दर नै हुनुपर्छ, कर्मको भगाई भनौँ या नियतिको खेल, शरीर जति टाढा भए पनि अन्तरात्मा त्यति टाढा नहुँदो रहेछ, तिम्रो लागि मेरा मन मन्दिर सदा सर्वदा खुल्ला छ, मसँग जे जति छ ती सबै तिम्रो सिर्फ तिम्रो हो, त्यसैले तिमी बिना मेरो हृदय छैन, तिमी बिना श्वास छैन, यो शरीरमा जे जति छ सम्पूर्ण तिम्रो हृदयसँग जोडिएको छ, मेरा हर धड्कन तिम्रै धड्कनसँग मिलेबद्ध गरिरहेको छ, तिम्रा हर आवाज मेरा लागि अमूल्य छन्, तिमी बिनाको संसार कल्पनामै गर्न सक्दिनँ, कल्पना नै गर्न सक्दिनँ म, त्यसैले होला हर तरह र हर मुस्किलका बावजुद पनि भन्दा भन् लाग्छ सानो तिमी मेरी हो सिर्फ मेरी बस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी
यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेवैमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, जसले गर्दा हाम्रो हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।